नमस्ते, वेलकम टू माई यूट्यूब च्यानल। है सर्वप्रथम त म हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि मेरो पहिलो म्युजिक भिडियो चाहिँ आइसकेको छ, त्यसमा 1.6 मिलियन भ्युज चाहिँ पुग्यो हजुरहरूको माया साथ अनि सपोर्टका कारणले। होइन, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद, अनि आउने दिनहरूमा पनि यसरी साथ अनि सपोर्ट दिनुहोला भन्न चाहन्छु। आजको म के भिडियोहरू लिएर आएको छु भन्दाखेरि कि हजुरहरूले आफैले आफ्नै भविष्य या त आफ्नो बारेमा केही कुराहरू कसरी जानकारी पाउन सक्नुहुन्छ, कसरी आफ्नै बारेमा हेराउन सक्नुहुन्छ, जस्तै है जसको कारणले हजुरले यता माता या उताउता त्यति जानु नपरोस्, केही कुराहरू आफैले पनि हजुरले थाहा पाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ 3 टिप्स चाहिँ म लिएर आएको छु। है, तिनवटा टिप्सहरू हजुरले युज गर्नुभयो भने चाहिँ अवश्य नै केही कुराहरू त हजुरलाई अवश्य नै जानकारी मिल्नेछ। टिप्स नम्बर 1 छ कि हजुरलाई ग्रह लागेको छ या छैन। होइन, ग्रह छ कि छैन भन्नुको लागि हजुरको ग्रहले के पुर्याउँछ या त के हानि पुर्याउँछ है त्यो बारे। यदि हजुरलाई ग्रह लागेको छ भने पहिलो कुरा हजुरहरूको काम बिग्रिन्छ, चोटपटकहरू लाग्छ। दोस्रो कुरा, हजुरको हातमा पैसा हुन्छ तर टिक्दैन, धन खर्च हुन्छ। तेस्रो कुरा, हजुरको पहिले राम्रो भएको काम पनि ग्रहका कारणले कामहरू बिग्रिन्छ। चौथो कुरा, हजुरले कति दिएको पैसाहरू पहिले दिए तापनि आइहाल्थ्यो भने तर ग्रहको बिचमा दिएको पैसा त्यति नै डुब्ने या त फिर्ता नआउने, कारोबारहरू नमिल्ने, एकदम ढिला सुस्ती हुने, झै झगडाहरू हुने, लैलफडाहरू हुने, यी कार्यहरू चाहिँ हजुरको ग्रह भयो भने चाहिँ हुन्छ। भने साथै घरमा शान्ति हुँदैन, घरमा लैलफडाहरू हुन्छ, एक आपसमा कसैको पनि कुराकानीहरू मिल्दैन। यी 5 कुराहरू हजुरलाई हुन्छ भने या त हजुरको घर गृहमा यस्तो हुन्छ भने अवश्य नै हजुरहरूलाई ग्रह लागेको हुनसक्छ। त्यसोलाई एकचोटि ज्योतिष कहाँ गएर हेराउनुहोला, केही यस्तो समस्याहरू चाहिँ ग्रह लागेको व्यक्तिलाई हुन्छ। ओके, अब टिप्स नम्बर छ टिप्स नम्बर टू छ, हजुरहरूलाई नराम्रो आत्माहरूले पक्रेको छ या छैन। जस्तै बिरामी हुन्छ नि त है, यही भन्छ नि त मसानले छलेको भन्ने छ नि, हो त्यही। यदि हजुरको सपनाहरू बिग्रिन्छ या त हजुरहरूले सपनामा मरेको देख्नुहुन्छ, या हजुरले सपनामा आफू बोलेको छु जस्तो लाग्छ तर हजुरको शरीर पनि हल्लिएको हुँदैन अनि हजुर बोल्न पनि बोल्नुभएको हुँदैन, या सपना सपनामै मलाई उठाऊ भनेर रुने कराउने जस्तो गर्नुहुन्छ है, या हजुरको लागि सुतेको बेलामा कुनै अधेरो केही कालो कालो जस्तो केही हुन्छ नि त त्यो आइदिन्छ होइन, या त हजुरको विशेष गरिकन बच्चा बच्चीहरूमा जस्तै 10 मिनटको लागि हात खुट्टा तातो भइदिन्छ अनि 10 मिनटको लागि हात खुट्टा एकदम चिसो भइदिन्छ भने चाहिँ हजुरहरूलाई अवश्य नै बाहिरी मैमसान भनिन्छ या त नराम्रो आत्माहरूले हजुरलाई पक्रेको हुन्छ, या त हजुरले सपनामा धमिलो खोलाहरू पनि देख्न सक्नुहुन्छ, या त पितृहरू पनि देख्न सक्नुहुन्छ होइन। त्यो भइदियो भने चाहिँ हजुरको घरमा मैमसानहरू या त हजुरलाई नराम्रो आत्माले पक्रेको हुन्छ। त्यसबाट बस्नको लागि के गर्ने भन्दा, यदि पूजन पाठनहरू गर्नुहुन्छ भने विभूति जुन हुन्छ पूजन पाठन गरेको, त्यो विभूतिलाई हजुरले सिरानी मुनि राखेर सुत्नुहोला, त्यसले चाहिँ हजुरलाई एकदम फाइदा गर्छ। टिप्स नम्बर 3, अहिले हाललाई चाहिँ भइरहेको है, मैले अनि देखिरहेको पनि अहिले धेरै जसोलाई कामले धाम्ने भइरहेको छ, कामी रहने गर्छन्। आखिर किन होइन, किन भने त क्वेसन सबैलाई हुन्छ नि त है, यसो कामले धाम्ने धेरैलाई छ, यस्तो किन हुन्छ त भन्दा, विशेष गरिकन यदि हजुरको जन्म पूर्णिमालाई भेटाएर जन्म लिनुभएको छ भने हजुरहरूको देवगण पर्न सक्ने सम्भावना एकदम धेरै हुन्छ। देवगण परेको हुनाले हजुरलाई पूजन पाठनहरू गर्नुपर्ने हुन्छ, आवश्यक हुन्छ, किनभने भगवान्को वास हजुरमाथि हुन्छ। यदि तपाईँलाई देवी देवताहरूको भक्ति बन्न मन छ या त हजुरलाई भगवान्ले रुचाउनु भएको छ भने त्यस्तो व्यक्तिलाई लक्षण के देखिन्छ भन्दा त, या त हजुरले बच्चा बच्ची, खोला नालाहरू होइन, अनि रातो कपडा लगाएका आइमाईहरू, महिला होइन महिलाहरू, अनि तपाईँले सङ्गलो पानी, वन जङ्गल, गाई गोरु, अनि विशेष गरिकन सापहरूसँग या त खेल्ने, खेलाउने, या त सापहरूसँग बस्ने,
त्यस्तो सपनाहरू हजुरले देख्नुहुन्छ भने हजुरलाई अवश्य पनि देवताको लक्षण हजुरमाथि छ अनि हजुरले पूजन पाठन गर्नु पनि आवश्यकता छ। विशेष गरी कामनेहरूलाई यो लक्षण चाहिँ अवश्य नै हुन्छ। यदि हजुरले यस्तो देख्नुहुन्छ भने हजुरले कृपया पूजन पाठन गरिदिनु होला। त्यसले चाहिँ हजुरलाई केही जस्तै हुन्छ नि केही लाइक हुन्छ नि राहत होइन राहत चाहिँ हजुरलाई मिल्छ। यो टिप्सहरू हजुरले अपनाउनु भयो भने चाहिँ यी हजुरलाई केही सहयोग चाहिँ मिल्छ है। साथै विशेष गरिकन यी तिनवटा टिप्सहरू मैले जुन जुन भने होइन यदि यसो यसो हजुरहरूलाई हुन्छ भने थाहा पाउनुहोस् कि हजुरलाई ग्रह छ, हजुरलाई नराम्रो आत्माले पक्रेको छ अनि हजुरमाथि देवताको बास छ। यी तिनवटा टिप्सहरू हजुरका लागि एकदम आवश्यक पर्छ। हामी कुराहरूलाई राम्रोसँग बुझ्नु होला। यदि बुझ्नु भएन भने चाहिँ कहाँनिर बुझ्नु भएन भने प्लिज कमेन्ट बक्समा चाहिँ छोडिदिनु होला है। ओके, यदि यो मेरो भिडियो मन पऱ्यो भने प्लिज मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकन घन्टी बजाउन नबिर्सिनु होला किनभने मेरो मैले अपलोड गरेको भिडियोहरू छिटोभन्दा छिटो हजुरहरू कहाँ आइपुगोस्, तिनीहरूमा के कस्तो भिडियोहरू लिएर आउँ त्यो पनि कमेन्ट बक्समा छोडिदिनु होला। अहिलेलाई चाहिँ बिदा हौ। नमस्ते। बाई बाई।